नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। राष्ट्रिय परीक्षा बोर्डद्वारा माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक नतिजा अनुसार 9633 जनाले ल्याए उच्च जीपीए A+। यसपटकको परीक्षामा 11615 विद्यालयका 5,14,760 परीक्षार्थी सहभागी। एमाले अध्यक्ष केपी शर्मा ओली 3 दिनका लागि आज गृह जिल्ला झापा बसाईमा अध्यक्ष ओलीले संघीय निर्वाचनको तयारी लगायतका विषयमा स्थानीय कार्यकर्तासँग छलफल गरी राय लिने, नाम टिपाएकाले मात्रै बोल्न पाउने। सञ्चार माध्यमहरूलाई समय सुहाउँदो रूपमा परिमार्जित गर्दै लैजानुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नागरिक शिक्षित र सुसूचित भए मात्रै सरकार जिम्मेवार बन्न सक्ने तर्क। प्रेस स्वतन्त्रताबाट मात्रै नागरिकको हक अधिकारको सुनिश्चितता हुने धारणा। नेपाल दक्षिण एसियामै उदाहरणीय मुलुकका रूपमा उभिने गरी काम गरिरहेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र मिडिया बहुलवाद प्रति वर्तमान सरकार प्रतिबद्ध रहेको पनि उल्लेख। कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। गठबन्धनका अन्य दलहरूले सबै कुरा आफूहरू नै हो भन्ने सोचिरहेको उल्लेख। नागरिकता विधेयक संसदबाट पारित भएसँगै मधेसमा धेरै जनताहरूमा खुसी छाएको दाबी। कांग्रेससँग बार्गेनिङ गर्न मात्रै वाम गठबन्धनको चर्चा चलाइएको कांग्रेस नेता डाक्टर शेखर कोइरालाको तर्क। संघ र प्रदेशको निर्वाचनका लागि सत्ता गठबन्धनभित्र हुने सीट बाँडफाँडमा माओवादी केन्द्रले भने अनुसार जान नसकिने दाबी। एसपीपीमा नेपाल सहभागी नहुने पत्र अमेरिकालाई पठाउन ढिलाइ गरेको विषयमा परराष्ट्र मन्त्रीसँग जवाफ माग्नुपर्ने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। अनुचित शर्त राखेको आर्थिक सहयोग त लिन नहुने भन्दै कुनै सैन्य सहयोग लिने बारे सोच्न पनि नसकिने जिकिर। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिद्वारा एसपीपीमा सहभागी नहुने निर्णय अमेरिकालाई नपठाउनुको कारण माग। एसपीपी बारे आदान प्रदान भएका सबै दस्तावेज पनि रक्षा मन्त्रालयसँग माग। प्रधानमन्त्री देउवाको अमेरिकी भ्रमण रद्द र नेपालले एसपीपीमा सहभागी नहुने निर्णय गरेपछि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू बिहिबार साँझ फेरि 2 दिने नेपाल भ्रमणमा आउँदै लूले प्रधानमन्त्री देउवा, परराष्ट्र मन्त्री खड्का लगायतसँग वार्ता गर्ने। नेपालका दुर्गम क्षेत्रमा रहेका अस्पताल स्वास्थ्य संस्थामा नर्स लगायत स्वास्थ्य कर्मीको अभाव रहेको भन्दै नेपाली नर्स बेलायत नपठाउन एमाले सांसद भीम रावलको माग। प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणबारे सरकार र सेनासँग जवाफ माग्न पनि आग्रह। पूर्व अर्थमन्त्री प्रकरणमा प्रहरीको फोरेन्सिक ल्याबबाट रिकभर गरिएको अर्थ मन्त्रालयको सीसीटीभी फुटेजबाट यकिन तथ्य थाहा हुन नसकेपछि छानबिन समितिले प्रतिवेदन लेख्दै बजेट तयार गर्दा अनधिकृत व्यक्तिको संलग्नताको यथेष्ट प्रमाण नभेटिएको प्रारम्भिक निष्कर्ष। एमाले अध्यक्ष ओली नेतृत्वको तत्कालीन सरकारका पालामा भएका विभिन्न संवैधानिक नियुक्ति विरुद्धका रिटमा बुधबार हुने भनिएको सुनवाई स्थगित। रिटमा विपक्षी बनाइएकाका तर्फबाट कानून व्यवसायको अब्जेक्सन पछि अख्तियार लगायत 12 विपक्षी निकायबाट लिखित जवाफ माग गरिने। प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी तथा कांग्रेसकी केन्द्रीय सदस्य आरजू राणा देउवा र भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाले बीच भेटवार्ता। 6 महिनापछि देउवासँग भेट भएको भन्दै चौथाइवालेद्वारा खुसी व्यक्त। राप्रपा निकट राष्ट्र प्रजातान्त्रिक महिला संगठनद्वारा महँगी विरुद्ध आज काठमाडौँमा विरोध प्रदर्शन। महँगी विरुद्ध चुप लागेर नबस्न र जनता बिउजाउन प्रजातान्त्रिक महिला संगठनले थाल ठटाएर गरे विरोध। भ्रमण भिजाको प्रयोग गरी विदेश गएर श्रम तथा रोजगारको प्रलोभनमा नपर्न गृह मन्त्रालयको अनुरोध। विजिट भिजामा विदेश गएर काम गर्ने गरेको हुँदा अलपत्र पर्ने क्रम बढिरहेको र अलपत्र पर्नेहरूको उद्धारका लागि विभिन्न कठिनाई हुने दाबी। संगठित रूपमा भएको सुन तस्करी र मोरङ उर्लाबारीका सनमसाक्य हत्या मुद्दाको फैसला गर्ने जिल्ला अदालत मोरङका प्रमुख न्यायाधीश भरत लम्सालको समयावधि अघि नै कालीकोट सरुवा। मोरङका अन्य 10 न्यायाधीशको भने समय अवधि पुगेपछि सरुवा गरियो। नारायणघाट बुटवल पूर्व पश्चिम खण्डको निर्माण कार्य आशाजनक नभएको भन्दै आयोजनाको लागत नबढ्ने गरी तत्काल ठेक्का रद्द गर्न संसदीय समितिको निर्देशन। निर्माण अवधि सकिने लाग्दा समेत अहिलेसम्म पनि सम्पूर्ण भौतिक प्रगति 18.44% रहेको विषयप्रति ध्यानाकर्षण। पछिल्लो 24 घण्टामा नेपालमा 4454 जनामा गरिएको परीक्षणमा 564 जनामा कोरोना संक्रमण पुष्टि। आजै 202 जना संक्रमण मुक्त हुँदा थप 1 जना संक्रमितले ज्यान गुमाए। हाल देशभर 3929 जना सक्रिय संक्रमित। 2 हप्ता यता बालबालिकामा कडा खालको ज्वरोको संक्रमण बढ्दै। ज्वरोले अस्पताल जाने बालबालिकाको संख्या बढ्दा ओपीडीमा बिरामीको चाप। अभिभावकलाई नआत्तिन तर बिरामी बच्चाको खानपान र सरसफाइमा ध्यान दिन चिकित्सकहरूको सुझाव।
भरतपुर महानगरका किशोरीलाई मंगलबारदेखि एचभीपी खोप लगाउन सुरु। पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाइने ह्युमन प्यापिलोमा भाइरस एचभीपी खोप 11 देखि 13 वर्ष उमेर समूहका किशोरीलाई लगाइदै खोप क्यान्सर अस्पतालमै लगाइदै। परीक्षा नियन्त्रण कार्यालय बल्खुका परीक्षा नियन्त्रक पुष्पराज जोशीलाई राष्ट्रिय सूचना आयोगले 20,000 जरिवाना गर्ने निर्णय। जोशीले सूचना उपलब्ध नगराई संविधान प्रदत्त नागरिक अधिकार र कानूनले व्यवस्था गरेको सूचनाको हकको ठाडो उल्लङ्घन गरेको आरोप। सरकारी छात्रवृत्तिमा पाकिस्तान पढ्न चाहनेका लागि चिकित्सा शिक्षा आयोगद्वारा आवेदन खुला। नेपालीका लागि एमबीबीएसमा 10, बीडीएसमा 8 र डी फार्मेसीमा 1 सिट कोटा खाली। इच्छुक योग्यता पुगेका उम्मेद्वारहरूले साउन 16 गतेभित्र अनलाइन आवेदन पेश गर्न सक्ने। महेन्द्रनगरबाट काठमाडौँका लागि छुटेको बस नवलपरासीको दाउन्नेमा अनियन्त्रित भई सडक छेउमा पल्टिएपछि आगलागी हुँदा 33 जना घाइते। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर। विद्युत सर्ट भएर आगलागी भएको अनुमान। कृषि विकास कार्यालय मुगुका तत्कालीन निमित्त कार्यालय प्रमुख पञ्चलाल बुढा लगायत 9 जना विरुद्ध अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर। सिँचाइ कुलो निर्माणका क्रममा 23,10,596 रुपैयाँ भ्रष्टाचार गरेको ठहर। दाङमा श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेदका घटना अत्यधिक बढे। गएको आर्थिक वर्ष 2078-79 मा दाङ जिल्ला अदालतमा परेका कुल 4,800 मुद्दा मध्ये करिब 24% अर्थात् 1,038 मुद्दा सम्बन्ध विच्छेदका। दूरसञ्चार प्राधिकरणको पदपूर्ति समितिबाट कार्यक्षमताको मूल्याङ्कनद्वारा कुनै बढुवामा सबै उम्मेद्वार अनुत्तीर्ण। समितिले कारण नखुलाई आफूहरूलाई अयोग्य घोषणा गरेको भन्दै आवेदन दिनेहरू रिट लिएर अदालत जाने तयारीमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज पहिलो चार्टर्ड उडान अवतरण। भियतनामबाट 2 जना भिक्षु यात्रु बोकेर 12 सिटे प्राइभेट जहाज काठमाडौँ हुँदै भैरह हावामा अवतरण। 5 दिनपछि जहाज साउन 16 गते भियतनाम फर्किने। काठमाडौँ महानगरले आज जनशक्ति थप गरी ल्यान्डफिल्ड जाने सडक निर्माणको काम सम्पन्न गर्ने र भोलिदेखि फोहोर सङ्कलन गर्ने, भोलिबाट फोहोर उठाउने र ढुवानी गर्ने काम सुरु हुने महानगरको भनाई। देशका पूर्वी क्षेत्रमा आज भारी वर्षा हुँदै अबको 3 दिन मुख्य नदीमा पानीको बहाव बढ्न सक्ने तर सतर्कता तहभन्दा तलै रहने। राति काठमाडौँ उपत्यकासहित बागमती, गण्डकी, लुम्बिनी, मध्य प्रदेश र प्रदेश 1 मा पानी पर्ने अनुमान। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 7 र 8 मा 39 घर पहिरोको उच्च जोखिममा। गाउँमा निरन्तर पहिरो झर्न थालेपछि गाउँलेहरू घर छाडेर आफन्तकोमा शरण लिन पुगे। राति पहिरो आउन सक्ने सम्भावना भएकोले डोजर तयारी अवस्थामा राखियो। कैलालीका 2 र बर्दियाका 3 स्थानीय तहमा बाढीका कारण हुने कृषि क्षेत्रको नोक्सानीलाई मध्यनजर गर्दै कर्णाली नदीको बाढीको सतह मापन सूचकाङ्कका आधारमा बाढी बीमा कार्यक्रम लागू। अब किसानले बाढी नआए पनि पानीको सतहको मापनका आधारमा रकम प्राप्त गर्ने। चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष भुवन केसीद्वारा पदभार ग्रहण। चाँडै चलचित्रकर्मीलाई बोलाएर सुझाव सङ्कलन गर्ने र सोही अनुसार कार्यान्वयनतर्फ अघि बढ्ने आफ्नो योजना रहेको केसीको भनाई। जनकपुर चुरोट कारखाना सरकारले सञ्चालनमा ल्याउने उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको तयारी। आर्थिक अवस्था सुधार गर्न, व्यापार घाटा कम गर्न, आयात प्रतिस्थापन गर्न बन्द उद्योग सञ्चालनमा ल्याउनुपर्ने आवश्यकता रहेको जिकिर। नवलपरासीको महेशपुर भन्सार कार्यालयमा रहेको करिब 50 लाख बराबरको चिनी खेर जाने अवस्थामा पुग्यो। नियन्त्रणमा लिएको 694 क्विन्टल चिनी लिलाम हुन नसक्दा खेर जाने अवस्थामा। सुनको भाव आज तोलामा 200 रुपैयाँले घटेर प्रति तोला 94,000 रुपैयाँ कायम। आज चाँदी भने तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1155 रुपैयाँमा कारोबार। मंगलबार उच्च अङ्कले घटेको शेयर बजार नेप्सेमा बुधबार दोहोरो अङ्कको कमब्याक। बुधबार 23.83 अङ्कले बढेको बजार 2111.99 बिन्दुमा पुगेर रोकियो। आजै 3 अर्ब 16 करोड 14,55,142 रुपैयाँको शेयर खरिद बिक्री। साफ अन्डर 20 पुरुष च्याम्पियनशिप फुटबलमा नेपालले अहिले दोस्रो जितको लक्ष्य सहित भारतको भुवनेश्वरमा श्रीलङ्कासँग खेल्दै नेपालले तेस्रो खेल भारतसँग आउँदो आइतबार र अन्तिम खेल बंगलादेशसँग मंगलबार खेल्ने। आजको पहिलो खेलमा बंगलादेशले भारतलाई हरायो। एन्फामा नियुक्ति लिन कसैलाई कुनै दबाव र अनुरोध नगरेको फिफाबाट प्रतिबन्धित एन्फा पूर्व अध्यक्ष गणेश थापाका छोरा गौरवको प्रस्तुति। एन्फाका वर्तमान अध्यक्ष र महासचिवले नै आफूहरूलाई सहयोग गर्ने शर्तमा पदको अफर गरेको दाबी। अर्जेन्टिनी फरवार्ड पाउलो डिबालाले इटालीमा एकै दिनमा सर्वाधिक जर्सी बिक्री भएको क्रिस्टियानो रोनाल्डोको कीर्तिमान तोडे। प्रारम्भिक गणना अनुसार पहिलो 24 घण्टामा रोमाले विश्वभर 5,35,000 जर्सी बेच्यो। लिभरपुल र बार्सिलोनाका पूर्व फरवार्ड लुइस सुआरेज 16 वर्षपछि आफ्नो पूर्व क्लब फर्कने। सुआरेज आफ्नो पहिलो क्लब नासियोनलमा पुनः आबद्ध हुने। प्रारम्भिक सम्झौता आधिकारिक सम्झौता हुन बाँकी।
अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आइएसएसबाट बाहिर निस्कने रुसको घोषणा। अन्तरिक्षमै रुसी अर्बिटल सेगमेन्ट आरओएस निर्माण गर्ने रुसको अन्तरिक्ष एजेन्सी रोसकस्मसको भनाई। रुसद्वारा युक्रेनको ब्ल्याक सीमामा पुनः आक्रमण। ओडेसा र मिकोलाइभलाई निशाना बनाएर रुसद्वारा हवाई आक्रमण। युक्रेनसँगको युद्ध अन्त्यका लागि वार्ता गर्न मस्को तयार रहेको, तर युक्रेनका सहयोगी पश्चिमा देशले त्यो नचाहेको रुसी विदेश मन्त्री सर्गेई लाभरोभको दावी। युरोपेली संघ ईयूमा आबद्ध देशहरूले रुसले ग्यास आपूर्ति रोकेमा आफ्ना देशहरूले ग्यासको प्रयोग अगस्तदेखि मार्चसम्म 15% घटाउने। ग्यास पाइपलाइनहरूमा जडान नभएका देशलाई ग्यास कटौती भएमा पनि मान्य नहुने चेतावनी। श्रीलङ्कामा इन्धन र औषधि अभावका कारण अस्पताल बन्द हुने अवस्थामा शल्यक्रिया उपकरण र जीवन बचाउने औषधिहरूको आपूर्ति लगभग ठप्प। चिकित्सक र बिरामीहरू समेत यातायात मार्फत सहज रूपमा हिँडुल गर्न नसक्ने अवस्थामा। देश छोडेर भागेका श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपाक्सेलाई सिङ्गापुरले थप 14 दिन आफ्नो देशमा बस्न दिने। राजपाक्से कोलम्बो फर्कन इच्छुक रहेको र त्यसको तयारी गरिरहेको उल्लेख। सिङ्गापुरमै केही अधिकारवादी संस्थाहरूले गरे राजपाक्से विरुद्ध उजुरी। कङ्गोमा राष्ट्रसङ्घ विरुद्ध भएको प्रदर्शनमा झडप हुँदा 15 जनाको मृत्यु, 50 जना घाइते। प्रदर्शनका क्रममा यातायात अवरुद्ध पारेको र आगजनी समेतका घटना भएपछि हस्तक्षेप गरेको कङ्गो प्रहरीको भनाई। कङ्गोमा संयुक्त राष्ट्रसङ्घ विरुद्ध प्रदर्शन गरिरहेकाहरूले शान्ति सेनाको क्याम्पमा समेत गरे आक्रमण। नेपाली सैनिक भने सुरक्षित। शान्ति सैनिकमाथिको आक्रमणलाई राष्ट्रसङ्घले भन्यो युद्ध अपराध। फिलिपिन्सको डोलोरेस आसपास र राजधानी मनिलामा 7.1 म्याग्निट्युडको भूकम्प गयो। अहिलेसम्म 4 जनाको मृत्यु हुँदा 2 दर्जन बढी घाइते। केही घर भत्किँदा केही ठाउँमा पहिरो र सडक अवरुद्ध। मृतक र घाइतेको संख्या अझै बढ्न सक्ने। पाकिस्तानको पन्जाब प्रान्तमा पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पीटीआईको नेतृत्वको सरकार बनाउन सर्वोच्च अदालतको आदेश। प्रदेश प्रमुखले यस्तो गर्न नमानेमा राष्ट्रपतिबाट मुख्यमन्त्री नियुक्त गर्न पनि आग्रह। र जापानमा छुरा प्रहार तथा ट्रकले खिचेर 7 जनाको ज्यान लिने एकजना 39 वर्षीय पुरुषलाई मृत्युदण्ड दिइयो। सोही घटनापछि जापान सरकारले साथमा छुरा बोक्ने कानून पनि कडा बनायो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।